यो भिडियोमा चाहिँ हामी डेलिगेट्सको बारेमा हेर्न गएको छौँ। डिएलइजिएटिएस डेलिगेट्स। सबभन्दा पहिला डेलिगेट्स हामी किन युज गर्छौँ बुझौँ। जस्तो इभेन्ट ड्रिभन प्रोग्राममा चाहिँ हामी चाहिँ इभेन्ट्सको बारेमा हेर्नेछौँ त्यति बेला, र त्यहाँ चाहिँ हाम्रो मेथडको रिफरेन्सलाई चाहिँ इभेन्ट्सले रिप्रेजेन्ट गर्न सक्दैन। त्यस कारणले गर्दा डेलिगेट्सको कन्सेप्ट हामीलाई चाहिन्छ। डेलिगेट्सको मेन काम भनेको चाहिँ मेथडको रिफरेन्सलाई रिप्रेजेन्ट गर्ने काम गर्छ, र एउटाभन्दा बढी मेथडको रिफरेन्सलाई रिप्रेजेन्ट गर्छ भने हामी मल्टिकास्ट डेलिगेट्स भन्न भन्छौँ। र अर्को एउटा कुरा भनेको चाहिँ डेलिगेट्सको सिग्नेचर र मेथडको सिग्नेचर एउटै हुन्छ। अब हामी इक्जाम्पल गरेर हेरौँ, इक्जाम्पल बनाएर हेरौँ। डेलिगेट्स बनाउन सबभन्दा पहिला डिएलइजिएटिएस डेलिगेट भन्ने हामीले किवर्ड युज गर्छौँ, र मैले इन्ट लेखेँ, इन्टिजर टाइपको म डेलिगेट्स बनाएँ, र इन्ट गरेर मैले डेलिगेटको नाम दिएँ माई, सपोज गर्नुहोस् माई मेथड भनेर, र मैले एउटा इन्ट एक्स कमा इन्ट वाई गरेर यसको मैले प्यारामिटर पास गर्छु, र मैले यसरी के गरेँ, एउटा डेलिगेट्स बनाएँ। र यहाँभन्दा तल म एउटा क्लास बनाउँछु, क्लास प्रोग्राम भन्ने बनाएँ, र यहाँभित्र म स्ट्याटिक भोइड मेन बनाउँछु, र यहाँनिर चाहिँ म दुईवटा मेथड बनाउँछु। जस्तै मैले स्ट्याटिक इन्ट एमइटिएचओडी मेथड 1 भन्ने एउटा मेथड बनाएँ, र मैले के भनेको थिएँ, सिन्ट्याक्स हाम्रो मेथडको डेलिगेट्सको जस्तै हुनुपर्छ भनेको थिएँ। मैले एउटा मेथड बनाएँ। त्यसै गरी म अर्को मेथड पनि बनाउँछु यहाँनिर, र मैले मेथड 2 भन्ने बनाएँ, र यसले चाहिँ के मेथड 2 भन्ने बनाएर यसले चाहिँ सपोज गर्नुहोस् दुईवटा भ्यालुलाई मल्टिप्लाई गरेर रिटर्न गर्छ। त्यसपछि म मेरो डेलिगेट्सको रिफरेन्स बनाउँछु। डेलिगेट्सको नाम मेरो के छ, माई मेथड भन्ने डेलिगेट्स छ। माई मेथड अथवा माई मेथड होइन कि माई डेलिगेट्स भनेर नाम राखौँ, डिएलइजिएटी डेलिगेट भनेर नाम राखौँ होइन। र माई डेलिगेट डी इजकस टु म सरी डी छोटा फेरि गयो, डी इजकस टु म के गर्छु, न्यू माई डेलिगेट गरेँ, र म के गर्छु, मेथडको नाम यहाँ पास गरिदिन्छु, एमइटिएचओडी मेथड 1 भनेर पास गरेँ मैले। र यति गरिसके पछाडि यहाँ मैले के गरेको, एउटा अब्जेक्ट, एउटा रिफरेन्स भेरिएबल बनाएँ, र मैले डेलिगेट्सको अब्जेक्टमा मेथड 1 पास गरिरहेको छु। यसले मेथड 1 लाई रिप्रेजेन्ट गरिरहेको छ। र सपोज गर्नुहोस् अब मलाई यसको रिजल्ट आउटपुट पनि चाहियो भने म के गर्न सक्छु भने इन्ट रिजल्ट भनेर मैले एउटा भेरिएबल बनाएँ, र त्यसपछि डीको ठाउँमा चाहिँ म के पास गर्छु भन्दा 2,3 म पास गरिदिन्छु होइन। र यति गरिसके पछाडि म कन्सोल राइट लाइन गरेर रिजल्टलाई म प्रिन्ट गराएर हेर्छु, र यति कोडलाई सबभन्दा पहिला म रन बटन प्रेस गर्छु, र म यो कोडलाई रन गराउँछु। रन गराउँदाखेरि 5 भनेर आउटपुट आइरहेको छ। यो 5 भने के हो, मैले दुईवटा भ्यालु 2 र 3 लाई एड गरेर 5 आयो भनेपछि मेथड 1 कल भयो होइन। यसलाई रिप्रेजेन्ट, यसले यसको रिफरेन्सले रिप्रेजेन्ट गरिरह्यो। सपोज गर्नुहोस् यसको ठाउँमा म के गर्छु भने रिजल्टको ठाउँमा, रिजल्ट भन्दा अगाडि मैले जुन डी भन्ने हाम्रो रिफरेन्स भेरिएबलमा चाहिँ मैले मेथड 2 पास गरेँ, सपोज मेथड 2 पास गरिदिएँ, र पास गरिसके पछाडि मेरो रिजल्टमा चाहिँ म के प्रिन्ट गर्न चाहन्छु भने रिजल्ट इजकस टु डीको ठाउँमा 2,3 नै मैले पास गरेँ है। अब यो 2,3 पास गर्दाखेरि मेथड 2 कल भइरहेको छ भने यसलाई 2 3 जा 6 आउनु पऱ्यो होइन। अघि एड गरेर 5 आएको थियो, अब मल्टिफिकेसन गरेर 6 आउनुपर्ने थियो, यसरी आयो। अब मैले अघि एउटा कुरा के भनेको थिएँ भने यदि मल्टिपल मेथडलाई पनि डेलिगेट्सले चाहिँ रिप्रेजेन्ट गर्न सक्छ, र यदि त्यसरी रिप्रेजेन्ट गरेको छ भने हामी त्यसलाई मल्टिकास्ट डेलिगेट्स भनेर भन्छौँ भनेको थिएँ। सो मल्टिकास्ट डेलिगेट्सले चाहिँ जहिले पनि अब के हुन्छ, इन्टिजर होइन कि हामी यहाँ भोइड टाइपको लेख्छौँ। सपोज गर्नुहोस् यहाँ इन्टिजरै थियो, मैले यहाँ क्लिक गरेँ, कन्ट्रोल अल्ट गरेर तपाईँले कहाँ चेन्ज गर्ने हो यसरी क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेँ मैले, सपोज यहाँ क्लिक गरेँ, त्यसै गरी पहिला पाउनुहोस् यस्तो कन्ट्रोल अल्ट गरेर यहाँ क्लिक गर्ने, त्यसै गरी अन्त कहाँ चेन्ज गर्ने हो, जस्तै यहाँ चेन्ज गर्नुपर्ने र यहाँ चेन्ज गर्नुपर्ने। त्यसपछि मैले एकैचोटि यो हटाउन सक्छु, र मैले यहाँ भोइड लेख्थेँ। भोइड भइसकेपछि यहाँ मैले किन लेखेँ, यहाँ चाहिँ त्यो भोइड भइसकेपछि हाम्रो रिटर्न टाइप के हुन्छ भन्दाखेरि, भोइड भइसकेपछि हाम्रो रिटर्न टाइप चाहिँ हाम्रो रिटर्न टाइप हुँदैन। त्यस कारणले गर्दा हामी के गर्छौँ, सिडब्ल्यू गरेर एक्ज्याक्टली एक्स प्लस वाइलाई मैले यहीँ रिटर्न गर्न सक्छु। त्यसै गरी मैले यसैलाई कपी गरिदिन्छु, र यो ठाउँमा पनि मैले एक्ज्याक्ट त्यही भ्यालु राखेँ, एक्स मल्टिप्लाई बाई वाइ लेखिदिन्छु। त्यसपछि अब हामीले यहाँ तल हेर्नुपर्ने हुन्छ, यो रिजल्टको काम हामीलाई चाहिएन, हामीले कुनै पनि भ्यालु डिस्प्ले गर्दैछौँ। यहाँ पनि हामीलाई यसरी रिजल्टको काम चाहिएन। तर डी हामीले के गर्छौँ भन्दाखेरि पहिला मेथड 1 लाई लिएर राखेको छौँ, त्यसपछि हामी के गर्छौँ, डी प्लस इजकस टु मेथड 2 गर्छौँ, र हामीले डी भनेको रिफरेन्स भेरिएबलमा चाहिँ 2,3 पास गरिदिन्छौँ। त्यस पछाडि हामीले रिजल्टलाई प्रिन्ट पनि गर्न सक्दैनौँ किनभने हामीले रिटर्न लिएको छैनौँ। सो त्यसपछि म रन बटन प्रेस गर्छु, र कोड रन हुँदैछ, र तपाईँले देख्न सक्नुहुन्छ एउटा 5 र एउटा 6 आएको छ। अब एउटा मेथडबाट के गर्यो, 5 रिटर्न गर्यो किनभने दुईटालाई एड गर्छ यसले यो मेथडले,
र त्यसपछि यो मेथडले के गर्दो रहेछ, यसले मल्टिप्लिकेसन गर्दो रहेछ। र यसरी हामीले मल्टिकास्ट डेलिगेट्सको कन्सेप्टलाई पनि हामी हेर्न सक्छौँ। सो केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो हेल्पफुल भयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। धन्यवाद।